शब्द राम्रो शब्द तपाईको पार्टीको नाम माले तपाईलाई शब्द चयन गर्न आउँदैन शब्द राम्रो चयन गर्नुस् तपाईको पार्टीको नाम माले हो कि हैन भन्नुस् मैले के बोलेछु जनवाल भनेको हैन भन्नु न त तपाईको कान पाके रहेछ त्यस नमाज तपाईँ ठेकदार हो नेपालको तपाईँहरू भन्दा बढी भूमिका मेरो छ हाम्रो छ भन्न दिनुहोस् वक्तव्य देखाइदिनुहोस् म तुरुन्तै पार्टी तपाईँ गरे बनाएको संविधान मैले जन्माएको बच्चा नमस्कार आदरणीय दर्शक आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिक आर्थिक सामाजिक र विकासको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। यतिखेर प्रतिनिधिसभाको बैठकमा प्री बजेटको बारेमा छलफल सुरु भएको छ र नेताहरूले विकासको मोडल कस्तो हुन्छ, आगामी बजेट कस्तो हुनुपर्छ र जनताको मनमा बस्ने अथवा विकासको जगलाई बलियो बनाएर अगाडि बढाउनको लागि जेठ 15 गते आउने बजेटको बारेमा आजको कार्यक्रममा हामी चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ हामी यो देशमा विकास हुनुपर्छ, आर्थिक क्रान्ति हुनुपर्छ, समृद्धि हुनुपर्छ भनेर भनिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर कहाँ हुनुहुन्छ तपाईँहरू सबैलाई थाहा छ, कम्पुटरमा हुनुहुन्छ र उहाँले त्यहाँ के गरिरहनु भएको छ उहाँ पर्सि स्वदेश फर्काउँदै हुनुहुन्छ। आजको कार्यक्रम पनि हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ र सत्ता पक्ष र प्रतिपक्षको बीचको सम्बन्धको बारेमा, भ्रष्टाचारको बारेमा र पछिल्लो समय नेपाली राजनीतिमा संहिताको बारेमा देखेको बेमेलको बारेमा अथवा भन्ने हो भने हरेक विषयवस्तुमा हामी आजको कार्यक्रममा छलफल गर्दैछौँ। यो देशमा सुशासन चाहिन्छ, किन सुशासन हुन सकेन, संहिता किन बलियो हुन सकेन, हामी कहाँ चुक्यौँ र पछिल्लो समय तपाईँहरू सबैलाई थाहा छ नेपाली कङ्ग्रेस पनि राष्ट्रिय जागरण अभियान लिएर देशव्यापी रूपमा गइरहँदाखेरि काङ्ग्रेस पार्टीभित्र पनि आन्तरिक द्वन्द्व छ, विवाद छ र नेपाली राजनीतिमा दलहरूको बिचमा पनि विवाद छ, नभएको होइन। नेपाल कम्युनिस्ट पार्टीभित्र पनि पूर्ण रूपमा सबै संरचनाको एकता हुन सकेको छैन। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता सुमनराज पाकुरेल, तपाईँलाई म जनता जान चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। महेन्द्र यादवजी, तपाईँलाई म जनता जान चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गरिसकेपछि सुमनजी, केपी शर्मा ओलीको नेतृत्व सरकारले 1-2-3 विकासको लागि के गरे आज नेपाली जनतालाई बताइदिनुहोस्। हेर्नुहोस्, नम्बर एक के छ भने हामी सरकारमा आएको 5 वर्षको पदावधि हो यो पहिलो वर्ष हो र तपाईँहरूलाई थाहा छ हामीले स्थानीय निकायको चुनाउ गरेका थियौँ, प्रदेशको चुनाउ पनि गरेका थियौँ, संसदको चुनाउ पनि गऱ्यौँ तर स्थानीय निकायको अफिस कहाँ बस्ने, त्यो कार्यालय कहाँ खोल्ने, प्रदेशको कहाँ खोल्ने, त्यसको नियम कानुन ऐन केही पनि बनिसकेको स्थिति थिएन। त्यहाँदेखि हामीले गत वर्षलाई आधार वर्षको रूपमा मनाएछौँ, अहिले गइरहेको वर्षलाई। यो बिचमा हामीले ऐन कानुन बनाउने र त्यो सङ्घीयताको त्यो कार्यहरू स्थापित गर्ने लिएर विभिन्न कुरोलाई स्थापित गर्ने कुरोमा कर्मचारी समायोजन आदि इत्यादि यो कुरोमा बढी हामी लाग्नु पऱ्यो, जसले गर्दा विकास निर्माण जति ध्यान दिनुपर्ने त्यति ध्यान दिन सकिएन। यथापि विकासको गति अगाडि नबढे जिबिटी नै बढेकोबाट तपाईँहरू अन्दाज गर्न सक्नुहुन्छ। तर विकास भएन, विकास खर्च हाम्रो देशमा हुन सकेन। ठिक छ, यो हामी स्वीकार गर्छौँ, विकास खर्च जसरी हुनुपर्ने त्यसरी हुन सकेन, होइन, त्यसमा केही कमी कमजोरी रहेको छ र अब आउने बजेटपछि हामी यो वर्षपछि अब विकासको गतिलाई द्रुत गतिमा अगाडि बढाइन्छ भनेर भनिएको छ र हामी त्यसरी अगाडि बढ्छौँ। महेन्द्रजी, वर्तमान सरकारले विकासको गतिलाई तीव्र रूपमा अगाडि बढाइरहेको छ उहाँले भनिरहनु भएको छ, त्यसमा कति प्रतिशत सही छ ठ्याक्कै भन्नुहोस्। त्यो विकासको गति जुन उहाँले भन्नुभयो त्यो कहाँ छ, कुन देशमा छ, कुन ठाउँमा छ, यो एक वर्ष के 1.5 वर्ष यो सरकार भइसक्यो, के प्रोजेक्टहरू ल्याएको छ, के योजनाहरू सञ्चालन भइरहेको छ। सरकार त 1.5 वर्ष भइसक्यो नि, विकास त मैले देखेको छैन। विकास बजेट कति 19-20% मात्रै खर्च पनि भएको देखाएको छ भन्दाखेरि पहिलेको सरकारले गरेका योजनाहरू, पहिले सरकारको पालोमा सुरु भएका योजनाहरू मात्रै अहिले सञ्चालनमा छ। यो सरकारले
यो डेढ वर्षमा नयाँ केही माखो मार्न सकेको छैन, किनभने यो सरकारसँग कुनै भिजन छैन। बनाइदियो नि सरकारले विकासको लागि, यही कानुन ल्याइदिएको छ। अब यही एन कानुनकै कुरा भन्ने हो भने, यो जतिचोटि म तपाईँका इन्टरभ्यूमा आउँछु, अरू ठाउँमा जान्छु, कम्युनिस्ट पार्टीका नेताहरू यही भनेर कि हामी एन कानुन नेम कानुन ल्याइरहेछौँ ल्याइरहेछौँ, त्यो पनि पूर्ण रूपमा आइसकेका छैन। होइन होइन होइन, पूर्ण रूपमा त्यो पनि आइसकेका छैन। के आइरहेछ भने, आजको मितिमा भन्यो भने, अहिले तपाईँको टिभी च्यानलमा म बोल्दैछु, कति बेला सरकारका केही गुन्डाहरू आउँछ र तपाईँको च्यानल फुटाएर लान्छ, जस्तो आजै वीरगन्जमा भएको छ, एभेन्यू च्यानलको नकाबधारी आएर अनि त्यसपछि तपाईँको क्यामेरा फुटाएर गएको छ। सरकारको आदेश आउँछ, यो कुरा भन, यो कुरा सम्प्रेषण गर जनताको बिचमा, यो कुरा नगर। मलाई त अब कस्तो भइसक्यो भने, बोल्दा बोल्दै अनि सरकारको सञ्चार मन्त्रीको प्रधानमन्त्रीको आदेश आउन सक्छ तपाईँलाई, ए बन्द गर, यो बन्द गर भन्दाखेरि, यो सरकार प्रेस स्वतन्त्र छैन महेन्द्र जी। ल, अहिले तपाईँको मिडिया काउन्सिल विधेयक जुन अहिले दर्ता भएको छ, यो त टोटल संविधानको खिलाफमा तपाईँहरूले हेर्नु भएको छैन। हाम्रो प्रस्तावनामै भनेको छ, तर सरकारले त्यसलाई सच्याउनु भएन। हैन, एउटा कुरा हो गल्ती गर्ने, अनि सरकार जो संविधानको रक्षक छ, संविधान सरकारले यति थाहा छैन, संविधानको हाम्रो मूल प्रस्तावनामै लेखिएको छ पूर्ण प्रेस स्वतन्त्रता। अनि त्यो पूर्ण प्रेस स्वतन्त्र जो प्रस्तावनामै लेखेको छ, जो कम्युनिस्ट पार्टीको सरकारले बाहिर गएर झुटो कुरा भन्दैछ कि म पनि संविधानको हस्सेदार हुँ, म पनि संविधान घोषणा गरेको छु, मैले नचाहेको भए संविधान घोषणा हुने थिएन, अनि उसले प्रस्तावनामा के लेखेको छ भने थाहा छैन यो सरकारलाई, केपीओलीलाई थाहा छैन, सञ्चार मन्त्रीलाई थाहा छैन, भन्दाखेरि दुईवटा कुरा हुनसक्छ। या त यिनीहरू संविधानमा लेखेका कुरा प्रस्तावनामा लेखेका कुरा नपरेको होला, र यो यिनीहरू संविधान घोषणा गर्न चाहेको थिएन होला, त्यही भएर। तपाईँलाई थाहा छ नेपालको मिडिया सशक्त र प्रभावकारी रूपमा आफ्नो भूमिका निर्वाह गरिरहेछ, कसैले चाहँदैमा छ। ऋषिजी ऋषिजी नेपालको मिडिया ऋषिजी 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 म तपाईँले भनिदिउँ, यो अहिलेको सरकार भनेपछि लोकतान्त्रिक विधिबाट, लोकतान्त्रिक संविधानबाट चुनिएर आएको यो सरकार, कम्युनिस्ट पार्टीको सरकार जो चाइनाको बाटोमा जाँदैछ, र चाइनामा के प्रेस स्वतन्त्रता छ, तपाईँहरूले प्रेस स्वतन्त्रताको कुरा गर्नुभयो नि, त्यो कङ्ग्रेसको पालोमा, लोकतान्त्रिक सरकारको पालोमा अहिले तपाईँहरूले जतिसुकै फुर्ती लाए पनि, तपाईँहरूलाई अब यो सरकार यस्तै रवैया रह्यो भने, या त तपाईँहरूले जेल जानुपर्छ, या त टिभी च्यानल बन्द गर्नुपर्छ, या त प्रिन्ट मिडिया बन्द गर्नुपर्छ। सरकारमा कति प्रतिशत सत्यता छ? अब आजको दिनमा जुन किसिमको मिडिया काउन्सिल विधेयक आयो, सबै पत्रकारलाई तपाईँहरूले थुन्न चाहनु भएको, जरिमाना दिलाउन चाहनु भएको? अब मलाई भन्नु थियो, मेरो बुझाइमा के छ भने, अब महेन्द्रजी विद्यार्थी आन्दोलन अनि युवा आन्दोलनबाट आउनुभएको मान्छे, उहाँ आन्दोलनबाटै आएको, उहाँलाई एउटा कुरो के थाहा हुनुपर्ने हो भने, यो कुनै पनि नेपालको आन्दोलन, 7 सालदेखिको आन्दोलन, विश्वका अरू कम्युनिस्ट पार्टी र नेपालको कम्युनिस्ट पार्टीमा भिन्नता छ, भोगटेको चस्मा लाएर हेर्नु हुँदैन। हामी नेपालका प्रत्येक प्रजातान्त्रिक आन्दोलनका सहयात्री मात्र होइन, सहनेतृत्वदायी शक्ति हौँ, र मैले धेरैचोटि भनेको छु, 30 को दशकपछि त हामी नेतृत्वदायी शक्ति हौँ। 30 को दशकपछि यो देशको प्रजातान्त्रिक आन्दोलनको नेता नेपाली काङ्ग्रेस होइन, यसको धेरै प्रमाण दिन सकिन्छ। नेपाली कङ्ग्रेसको नेतृत्वमा आन्दोलन भएको होइन, होइन, 30 को दशकपछिको आन्दोलन कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको छ, र नेपाली काङ्ग्रेस सहयात्री हो, धेरै प्रमाणहरू छन्। उहाँले बडो फुर्ती लाएर के भन्नुभयो भने, संविधान निर्माणमा उहाँहरूले पढ्नु भएन, म त भन्छु त्यसका अक्षर अक्षर कम्युनिस्ट पार्टीका नेताहरू लेखेका छन्, स्पेसली केपी ओली लेख्नुभएको छ। अर्को कुरो तपाईँहरूलाई पनि थाहा छ, भट्टराईजी के अरे सुशील कोइरालाजीले, अब मृतक मान्छेको बारे धेरै कमेन्ट नगरौँ, संविधानलाई रोक्नको लागि उहाँबाट कति प्रयास भएको थियो, त्यतिखेरको वर्तमान राष्ट्र त्यतिखेरको राष्ट्रपतिबाट कति प्रयास भएको थियो, र कसको प्रेसरमा त्यो जारी भयो। अब यो कुरो प्रत्येक नेपालका बच्चा सचेत नागरिकहरू पत्रकारहरू सबैलाई थाहा छ, तर म त्यहाँतिर जान चाहन्न। तर पत्रकारिता क्षेत्र मलाई भन्न दिनुहोस् कुरो के भने,
स्वतन्त्र प्रेसमाथि धावा बोल्न चाहनुहुन्छ भन्ने आरोप त लाग्यो नि वर्तमान सरकारले. मलाई भन्न दिनुहोस्, मलाई भन्न दिनुहोस्, अब यो ऐन बनेर तपाईँको आइसकेको छैन, ड्राफ्ट हो. ड्राफ्टमा होइन केही त्यस्ता कुरोहरू छन् भने हामी त्यसलाई छलफल गर्छौँ. आज मात्रै पनि सभामुखले पनि भन्नुभएको छ, राष्ट्रसभाको अध्यक्षज्यूले पनि भन्नुभएको छ, सामान्य अध्यक्षज्यू सामान्य तपाईँलाई जाने मराले पनि भन्नुभएको छ हाम्रो. तर हामी जाने तपाईँलाई के बताउँ भने हामीले त्यो छलफलमा अहिलेसम्म हाम्रो संसदमा छलफलमा आइसकेको छैन. छलफलमै नआएको कुरो ड्राफ्टलाई लिएर, ड्राफ्टमा केही कमी कमी मैले धेरै कुरो अहिले मैले भन्नु छैन, तर सवाल के हो भने जो पार्टी आफै प्रजातन्त्रको लागि प्रेस स्वतन्त्रताको लागि तपाईँहरूको आन्दोलन प्रेस स्वतन्त्रताको आन्दोलन आज तपाईँ भन्दै हुनुहुन्छ, हिजो तपाईँहरूको आन्दोलनमा हामी प्ले कार्ड बोकेर हिँडेका छौँ पत्रकार सँगसँगै छैनौँ र होइन. त्यतिखेर सबै पोलिटिकल पार्टीले तपाईँहरू हाम्रो बिचमा सहकार्य र सहयात्रा थियो, तर अहिले सरकारमा गइसक्यो. विधेयक किन ल्याउनु भयो त? कतिपय कुरोलाई नियमन गर्नुपर्ने आवश्यकता छ. तपाईँले खास गरिकन अहिले यो अनलाइन मिडियाहरू तपाईँ जुन हेर्नुहुन्छ, नेटहरू जुन तपाईँ हेर्दै हुनुहुन्छ होइन, त्यसमा आएका कतिपय न्युजहरू, कतिपय कार्टुनहरू, कतिपय जो आएका छन् त्यसलाई चाहिँ नि नियमन गर्नुपर्ने शिक्षक छैन. मैले तपाईँलाई पनि धेरैचोटि क्वेसन गएको छु एउटा वरिष्ठ पत्रकारको नाताले, तपाईँहरूले पनि आफ्नो पेसालाई मर्यादित गराउने कि नगराउने? होइन गर्ने हो, अब समय सापेक्ष तपाईँले कसरी निष्कर्ष निकाल्नु भयो धावा बोल्यो भनेर? तपाईँ र म छलफल गरेर निष्कर्षमा पुग्न जब हामी तयार छौँ, हामी भनिरहेका छौँ, हाम्रा चाहिँ नि संसदको नेता भनेको सभामुख र अध्यक्ष हुन्छ, संसदको नेता उहाँहरू हो, उहाँहरू भन्दै हुनुहुन्छ कि तपाईँहरूलाई समेत राखेर पनि हामी छलफल गर्छौँ भन्दै हुनुहुन्छ. सरकारको समेत मन्त्रीहरूसँग छलफल भइरहेको छ होइन, तपाईँले भनेको जस्तै अरे प्राइम मिनिस्टर पनि यहाँ हुनुहुन्न, प्राइम मिनिस्टर पनि आउनुहुन्छ, आज आज हिजोको आजै हाम्रो पास पनि भइरहेको छैन, त्यसलाई धावा हो. तपाईँहरूले एउटा कुरो राम्रो कुरो हो, यही हो डेमोक्रेसीको खासियत. राम्रो पक्ष के हो भने एउटा ड्राफ्ट गयो, त्यसलाई तपाईँहरूले सचेत, तपाईँले तपाईँहरूको यो अहिलेको मुभमेन्टले हामी सांसदहरूलाई, हाम्रो पार्टीलाई, अरू सम्पूर्ण प्रजातान्त्रिक शक्तिहरूलाई र सरकारलाई पनि सचेत बनाउने कुरोमा तपाईँहरूले सहयोग पुर्याउनु भयो. तपाईँले यति बोलिदिएर सहयोग पुग्यो, तर त्यसलाई के भन्नु भने एकदम निरङ्कुशतातिर गइरहेको छ, तानाशाहीतिर गइरहेको छ होइन. हिजो आफू बस्दाखेरि के गरियो, अहिले विकासकै उहाँले कुरो गर्नु, भोगडे जसमा आएर हेरेर हुन्छ, तपाईँका यहाँ आउँदा घुँडा घुँडा हिरो थियो हिजोसम्म, आज छ? काठमाडौँको स्वरूप परिवर्तन भएको छैन. अब जहाँसम्म हाम्रो सरकारको निरन्तरता, ए बाबा यो त नेपालको सरकारको निरन्तरता, कतिपय कुरो त पञ्चायतको निरन्तरता छैन र, पञ्चायतकालमा बनाए बाटोमा हामी हिँडेका छैनौँ, अनि त्यो के भन्ने, पञ्चायतले बनाइदियो, पञ्चायतै हो सबै कुरो सत्य भन्ने, त्यस्तो तर्क हुन्छ? सिमनजीको तर्क आयो, यो तर्क जुन तर्कले प्रतिपक्षको भूमिका पनि विकास र समृद्धिको लागि सकारात्मक हुनुपर्ने हो नि, तर तपाईँहरू विरोधको लागि विरोध गरिरहनु भएको छ. ऋषिजी भनौँ, होइन उहाँहरूसँग इस्यु नै छैन, ऋषिजी भनौँ इस्यु नै छैन, मुद्दा म तपाईँलाई भन्छु, सुमनजीले सरासर झुठ बोलिरहनु भएको छ. के झुठ बोलिरहनु भएको छ? 30 को दशकपछि उहाँले भन्नुभयो, 36 सालको जनमत सङ्ग्रहमा उहाँकै पार्टी केपी ओलीकै पार्टी तत्कालीन माले जनमत सङ्ग्रह धोका हो भनेर निर्दलमा भोट हाल्नुभयो. पहिलो सुन्नुहोस् बच्चै थियौँ हामी, जेलमा थियौँ, बच्चा थियौँ जेलमा थियौँ, तर तपाईँको कम्युनिस्ट पार्टीको नेता जस्तो राजासँग हामीले मिलेका थिएनौँ, भोट हाल्यो हामीले, पहिलोमा भोट हालेनौँ निलोमा. एक अर्को कुरा, सुन्नुहोस् तपाईँले यसरी चिल्लाएर नगर्नु, सुन्नुहोस् अब सुमनजी सुन्नुहोस् त, पहिले त सुन्नुहोस्, जनमत सङ्ग्रह धोका हो भनेर पहिलोमा भोट हाल्नुभयो, त्यो प्रमाण छ तपाईँसँग? छ नि, ल कस्तो कुरा, त्यो बेलाको छापा, त्यो बेलाको वक्तव्य, त्यो बेलाको घोषणा तपाईँ निकाल्नु न. जनमत सङ्ग्रह धोका हो भने तत्कालीन माले केपी ओलीको, माधव नेपालको माले, झलनाथ खनालको माले. अर्को कुरा, त्यसपछि जब गणतन्त्रको विरुद्धमा, गणतन्त्रको पक्षमा र राजतन्त्रको खिलाफमा जुन बेलामा नारा जुलुस काठमाडौँमा भइरहेको थियो, भक्तपुरको बालकोटमा यही केपी ओलीले भनेको थियो कि बैलगाडामा चढेर अमेरिका जान सक्दैन भन्दाखेरि यो भारे भुरे यो जुलुसले राजा हट्न सक्दैन, राजाको पक्षमा उहाँले गुणगान गाइरहनु भएको थियो. तेस्रो कुरा,
उहाँले भन्नुभयो संविधानमा नेतृत्वदायी भूमिका, संविधान सभामा चार चारवटा कम्युनिस्टका प्रधानमन्त्री भएर संविधान आयो, यदि नेतृत्वदायी भूमिका र हाम्रो सहभूमिका भएको भए त माधव नेपालको पालोमा आउँथ्यो, प्रचण्डको पालोमा आउँथ्यो, बाबुराम नेपाल बाबुराम भट्टराईको पालोमा आउँथ्यो, झलनाथ खनालको पालोमा आउँथ्यो नि। आयो संविधान, नेपाली जनताले हेरेको छैन, बुझेको छैन, भने कसको पालोमा आयो? त्यसैले एउटा कुरा के बुझ्नु भने एमाले पार्टी, म उहाँलाई भन्दिनँ, एमाले पार्टी वैधानिक रूपले, एमाले पार्टी सैद्धान्तिक रूपले डेमोक्रेसीको खिलाफमा छ, बहुदलीय व्यवस्थाको खिलाफमा छ, प्रेस स्वतन्त्रताको खिलाफमा छ। पछिमा आफूलाई उभ्याएको कुरा त केपी शर्माले भनिरहनु भएको छ नि। एउटा कुरा केपी शर्मा 14 वर्ष जेल बसेको होइन, केपी शर्मा एउटा केपी शर्मा ओली होइन, केपी शर्मा ओली 14 वर्ष जेल बस्नुभयो, तर त्यो पनि राजाको इसारामा बस्नुभयो, नाटक। एउटा कुरा, कङ्ग्रेसलाई कमजोर गर्नको लागि, कङ्ग्रेस कङ्ग्रेसको कार्यकर्तालाई हत्या गर्नको लागि, तपाईँले झापा आन्दोलन थाहा छ नि, त्यो किसानलाई हत्या गरेको थाहा छ नि त। त्यसैले मान्छेको जुन भ्रम थियो कि वास्तवमा हामीलाई पनि लागेको थियो केपी ओली महान हो र उनीहरू डेमोक्रेटिक मुभमेन्टमा डेमोक्रेटिक सिद्धान्त र थ्योरीलाई उहाँहरूले एक्सेप्ट गरिसक्नुभयो, अहिले सरकारमा आइसकेपछि बल्ल थाहा भयो नेपाली जनतालाई कि न यिनीहरू राष्ट्रवादी छ। किनभने तपाईँलाई थाहा छ जनकपुरमा मोदीजीलाई स्वागत गर्न नेपाली टोपी तल राखेर इन्डियन टोपी लगाएर उहाँले मोदीलाई स्वागत गर्नुभयो। उहाँले जय नेपाल भन्न अहिले पनि लाज लाग्छ प्रचण्डजी र केपी ओलीलाई, जय नेपाल भनेपछि नेपालको विशुद्ध जय हो नि त, बुढी गण्डकी चाइनालाई बुझाउनुहुन्छ। भन्दाखेरि यो राष्ट्रवादीको जुन एउटा नकाब राख्नु भएको थियो यो सरकारमा, अहिले जारी भइसकेपछि, अहिले अहिले मलाई भन्नु, प्रधानमन्त्री हुँदाखेरि उहाँले अहिले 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 अब बाँकी थियो, हैन महेन्द्रजी, राष्ट्रवादी छवि यो उहाँको डेढ वर्षको कार्यकालमा नेपाली जनताले बुझिसके, उहाँहरूको भण्डाफोर भइसक्यो। अर्को कुरा अब तपाईँले भन्छु, अनि त्यसपछि तपाईँको प्रेसहरूको पनि बाल बाबाई थियो, तपाईँहरू प्रेसले पनि ए कम्युनिस्टका नेता फलानो यो डेमोक्रेटिक सिस्टममा आइसक्यो, एक्सेप्ट गरिसक्यो। अहिले बल्ल थाहा भयो कि अहिलेको सरकारले, उहाँले भन्नुभयो कि ड्राफ्ट मात्रै भएको छ, ड्राफ्ट भनेपछि सरकारको मनसाय हो कि, ड्राफ्ट भनेपछि तपाईँ संविधान विपरीत गलत कुरा तपाईँ ड्राफ्ट गरेर ल्याउँदाखेरि ल छलफलमा काङ्ग्रेसको कारणले रुख्छ, पास हुँदैन। काङ्ग्रेसका सभापतिले भनिसक्यो, शेरबहादुर देउवाले, कङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खारले भनिसक्यो, कुनै हालतमा यो प्रेस स्वतन्त्रता विरोधी विधेयक हामी पास हुन दिनु, हाम्रो कारणले त्यो पास हुँदैन। एउटा कुरो, तर सरकार त ल्याउनु खोज्यो नि त, सरकारको मनसाय देख्यो नि, प्रेसलाई तपाईँको कन्ट्रोल गर्ने त देख्यो नि त, पत्रकारलाई जेल हाल्ने त देख्यो नि त, तपाईँ 10 लाख बुझाउन सक्नुहुन्न अनि जेल हाल्नुहुन्छ। अर्को कुरो उहाँले भन्नुभयो, मर्यादित प्रेस स्वतन्त्र हुन्छ, मर्यादित हुँदैन। तपाईँले एकचोटि तपाईँहरूले न्युज आयो नि वामदेव गौतम जेब्रा क्रस तपाईँको नगरेर नेपालको कार्यक्रममा भाग लिएर पुतली तपाईँले त्यो मर्यादाको कुरा गरेको भए त त्यो तपाईँहरूले छाप्नुहुन्थ्यो नि, त्यो छापेको बाबत वामदेव गौतम त्यस्तो क्रस गर्छ भन्दाखेरि छाप दिनुभयो, पछि कुनै जनताले आँट गरेन त्यो क्रस गर्ने। भन्दाखेरि प्रेस स्वतन्त्र हुन्छ, मर्यादित हुँदैन, त्यो कुरा बुझ्नुहोस्। उहाँले मर्यादाको परिभाषा के हो भने सरकारको मर्यादाभित्र प्रेस रहनुपर्छ, सरकारको एउटा अङ्ग, एउटा डिपार्टमेन्ट। भन्दाखेरि त्यसपछि प्रेस कहाँ जान्छ, डेमोक्रेसी कहाँ जान्छ? सुमनजी, अब महेन्द्रजीको तर्क आयो, उहाँले फेरिस्ता बताउनु भयो, म पनि फेरिस्ता, कम्युनिस्ट पार्टीको नेतृत्व सरकारले के गर्दैछ, के गर्यो? सैद्धान्तिक रूपमै म भन्छु, कम्युनिस्ट भनेपछि सैद्धान्तिक होइन, कम्युनिस्ट भनेपछि सैद्धान्तिक रूपमै संघीयता विरोधी हो, बहुदलीय व्यवस्था विरोधी हो, प्रेस स्वतन्त्रता विरोधी हो, मानव अधिकार विरोधी हो। के चाइनामा छ प्रेस स्वतन्त्रता? के चाइनामा संघीयता छ? के चाइनामा बहुदलीय व्यवस्था छ? त्यसैले नेपाली जनता भ्रममा थियो कि हामीले, त्यो कङ्ग्रेसका हामी साथीले नेपाली जनतालाई हामीले बुझाउन सकेनौँ, त्यो हाम्रो कमी कमजोरी हो। बल्ल कम्युनिस्टकै कारणले, यही सरकारको कारणले नेपाली जनताले बुझ्यो, ए यो त यही रहेछ है त। त्यसैले उहाँहरूले बेला बेलामा जुन भन्नुहुन्थ्यो नि, म डेमोक्रेट, म यस्तो, म अपना, हाम्रो पार्टीको अधिवेशनमा आन्तरिक निर्वाचन हाम्रो भइरहेको छ, सबै देखाउने ए के छ भने यो जनतालाई भ्रममा पार्ने उहाँहरूको स्टेप मात्रै थियो। अहिले बल्ल नेपाली जनताले बुझ्यो कम्युनिस्ट पार्टी तपाईँको यो डेमोक्रेटिक पार्टी होइन, कम्युनिस्ट कहिले, तर नेपालको कम्युनिस्टलाई छ नि, कम्युनिस्ट नै भन्दैन जनताले, त्यही त भ्रममा छ नि त जनता, जनतालाई त्यही भ्रम भन्न पाउने। सुमनजी भन्नुहोस् न, बोला नबोलाएर उहाँको मात्रै होइन, सुमनजी भन्नुहोस् आफ्नो कुरा राख्नुहोस्। अब मेरो कुरा राखौँ, केही समय धैर्यतापूर्वक सुन्ने धैर्यता गरौँ। नम्बर 1, उहाँले बडो चाइना चाइनामा उफिरहनु भएको छ, आई एम नट अ चाइनिज, आई एम अ नेपालीज,
पार्टी त तपाईको त्यही हो नि सिद्धान्त चाहिने सिद्धान्त हो गलत कुरा किन छैन देवदाही तपाई कम्युनिस्ट भनेपछि बौद्धली व्यवस्था तपाईले उठाएको नेपाल उजा उफ्रेर नगर्नु कम्युनिस्ट सिद्धान्त कसको हैन संसद व्यवस्था नेपाल बुझेको अनि माओवाद किन लेख्नुहुन्छ माओवाद किन लेख्नुहुन्छ लेनिन किन लेख्नुहुन्छ लेखेरो माओवाद एमाले कर्थ के एमाले के नाउ थियो एमालेको नाउ के थियो भन्नु त एकीकृत मार्क्सवादी लेनिन ओ मार्क्सवादी मार्क्स कहाँको लेनिन कहाँको तपाईले तपाई गान्धीले मान्नुहुन्न अब इब्राहिम लिंकन हैन हाम्रोमा एउटा कुरा गर्नुहुन्छ हामी बीपी कोरालाको पार्टी हो नेपालीको पार्टी हो हामीले भण्डारीको पार्टी हो हाम्रो पुष्पलालको पार्टी हो हाम्रो मनमोहनको पार्टी हो त्यसो भए मार्क्सको फोटो हटाउनुस् मार्क्सको नाम हटाउनु होइन निर्वाचन आयोगमा तपाईको नाम छ माओवादी लेनिन मान्नु तपाईको पार्टीको नाम माले हो कि होइन भन्नुस् मैले मलाई बोला बोल्न बोल्दिन तपाई बोल्नु म चुप लागेर राख्छु यो कुन तरिका होइन तपाईले भन्नु बोला बोल्न दिने नदिने बोल्न दिने नदिने हो बोल्न चुप लागेर जुन दिन तपाईले जयनेपाल भन्नुहुन्छ जुन दिन नेपालको ठेक्का हो हामी भन्नु नेपालीको ठेक्का हो बेकारको कुरा गर्नुहुन्छ नेपाली जनताको ठेक्का हो जयनेपाल हो नेपाल तपाईको ठेक्कादारी बोलेर देखाउन न जयनेपाल नेपाली जनताले दुखाइदियो तपाईलाई खुम्च्याएर देखाइदियो जयनेपाल भन्नु न जयनेपाल के भन्दिनु भयो जयनेपाल हरेक चोटी भन्नु न जयनेपाल जयनेपाल भयो भने किन जयनेपाल मेरो आमा मेरो छोरा भन्दिनु म हो एक चोटी कुरा गर्नुहुन्छ एक चोटी केपी ओलीसँग जयनेपाल भनाइदिनु बोल्नु केपी ओलीसँग जयनेपाल भनेको हैन भन्नु न त तपाईको कान पाक्या रहेछ त्यसले बढी भूमिका मेरो छ हाम्रो छ भन्न दिनु भन्न दिनुहोस् तथ्यले पुष्टि गर्नुहोस् तथ्य बदल दिनु सुन्नुहोस् पहिलो कुरो चाइनाको ठेकदारी हामीले बोकेका छैनौँ तपाईँ इन्डियाको बोक्नु होला अमेरिकाको बोक्नु होला बेलायतको बोक्नु तपाईँ बोक्नुहोस् हामी बोक्दैनौँ हामी चाइनाको भातृ सङ्गठन होइनौँ चाइनिज कम्युनिस्ट पार्टी महातत् पनि होइनौँ हामी स्वतन्त्र सार्वभौम यो देशको सार्वभौम पार्टी हो हामी सार्वभौम देशको सार्वभौम पार्टी हो त्यसले गर्दा एउटा कुरो यो बुझ्नु जरुरी छ अर्को कुरो के भने छोटी बु बढी बात गर्नुहुन्न नेपालको छलफल तपाईँ नेपालबाट गर्नुहोस् चाइनालाई गाली गरेर बडो बहादुर तपाईँ गरेर राख्नु तागत छ भने उनीहरूको उत्र भन्नुहोस् मेरो उत्र भनेर केही फाएन दोस्रो कुरो तपाईँले जहाँसँग भन्नुभयो कम्युनिस्ट पार्टीको नेतृत्व भन्ने कुरो म यहाँलाई बताउँछु 35-36 विद्यार्थी आन्दोलनमा अन्यथा नलिनु होला तपाईँ हाफ प्यान्टमा कुद्दै हुनुहुन्थ्यो होला तपाईँ केन्द्रीय न्युक्लियस र केन्द्रीय सङ्घ संविधान हुनुहुन्थ्यो हामी थियौँ हामीलाई सोध्नुहोस् के भएको थियो तपाईँका त्यतिखेरका विद्यार्थी नेता बलबहादुर केसीले स्वर्गीय चाहिँ विश्वप्रसाद कोइरालाको इसारामा सरकारसँग समझौता गरिसक्नुभएको थियो उहाँलाई ठेलागाडामा घुमाउने हामी हौ बलबहादुर केसी र ठेलागाडामा घुमाएपछि महेन्द्रजीले के भनिरहनु भएको छ भन्दाखेरि सुमनजी नेपालका कम्युनिस्टहरू दरबारबाट सञ्चालित छन् भन्ने उहाँको भनाइ छ भन्न दिने कि नदिने उहाँको मात्रै भनाइ सुन्नु ल्यायो मलाई बताउनुहोस् न मलाई बोल्न दिनुहोस् त म तपाईँलाई के बताउन चाहन्छु भने पहिले बुन्दागत रूपमा 35-36 आन्दोलन तपाईँलाई पनि अलिअलि थाहा होला म सानै थिएँ तर पत्रकार वर्षको थिएँ पत्रकार मान्छे बलबहादुर केसीहरूलाई कालो मुसो दलेर ठेलागाडामा घुमाएको हो कि होइन जुत्तामा हालाएर किन गरेको हामी बौलाएर होइन आन्दोलन रोक्ने फैसला उनीहरूले गरेको त्यो फैसलाको विरुद्धमा हामीले आन्दोलन गरे हो यो कुरो नबिर्सिनु नम्बर एक नम्बर दुई जब उसलाई बलबहादुर केसीलाई घुमाइयो किनभने हामी राजावादी थियौँ राजाको पञ्चायती व्यवस्था जोगाउने गरी राजाको र मेरो घाँटी एकै ठाउँमा डोरिएको छ भने विश्व प्रसाद कोइराला र उनको नेतृत्वमा बलबहादुर केसी राजासँग समझौता गर्ने हामीले ठेलागाडामा घुमाएपछि आन्दोलन जारी राखेको थियो अनि राजाले बाध्य भएर बौद्ध केस के जन्मसङ्ग्रहको घोषणा गर्ने अनि जन्मसङ्ग्रहमा विश्वेश्वर प्रसाद कोइराला चाहिँ नि जन्मसङ्ग्रहको नेता हुने बौद्धवादको रिजल्ट के हुन्छ नम्बर वान सुन्नुहोस् अर्को कुरो जहाँसम्म तपाईँले भन्नुभयो हामीले जन्मसङ्ग्रह धोका हो भनेका हौँ फेरि भनेका होइन भन्दिनँ म हाम्रो भनाइ के थियो भने आन्दोलनलाई रोक्नको लागि हाम्रो मूल्याङ्कन के थियो भने जसरी 62-63 सालको आन्दोलनले राजालाई फ्यालो एक ठाउँमा थन्कायो त्यसैले थर्काउन सकिन्थ्यो भन्ने हाम्रो त्यतिखेर मूल्याङ्कन थियो
र आन्दोलनलाई रोक्नको लागि आन्दोलनलाई राजतन्त्रको विरुद्धमा गइसकेको आन्दोलनलाई रोक्नको लागि व्यवस्थाको विरुद्धमा परिणत गरियो र पञ्चायती व्यवस्थालाई निर्विकल्पलाई विकल्पसहित राखेर काङ्ग्रेस लगायतको समर्थन गरेर त्यो आन्दोलनलाई तुहाइयो। तसर्थ यो आन्दोलन यो के हो, यो जन्मसङ्ग्रह के हो भने राजा विरोधी आन्दोलनलाई रोक्नको लागि एउटा षड्यन्त्र हो भन्ने हाम्रो भनाइ हो। तर हामीले पञ्चायत विरोधी मत प्रयोग गर्नु भन्ने निर्णय गरेका छौँ। म गाउँमा भाषण गरेर हिँडेको छु, म त्यतिखेर तपाईँलाई डकुमेन्ट देखाउन सक्छु, कैयौँ नेताहरूको लेख देखाउन सक्छु र हाम्रो पार्टीले निर्णय गरेको पञ्चायत विरोधी मत प्रयोग गरौँ बहुदलको पक्षमा, किन बहुदल एक स्टेप प्रोग्रेसिभ हो भनेर हामीले निर्णय गरेका छौँ। अनि पञ्चायतलाई भोट हाले हुन्छ, त्यो पञ्चायतै भोट हाले हुन्छ। नम्बर एक, अझै सुन्नुहुन्छ, धैर्यतापूर्वक सुन्नुहुन्छ भने तपाईँ सत्य बोलिरहनु भएको छैन भनेर मैले नबोलेको, सत्य बोलिरहनु भयो, जनमत सङ्ग्रह धोका हो भनेर तपाईँ त आफै स्वीकार गर्नुभयो। त्यसपछि तपाईँले भन्नुभयो त्यो जनमत सङ्ग्रह धोका नभएर जनमत सङ्ग्रह ठिक हो र नेपाली जनताको मतले नै हामी बहुदलीय व्यवस्था जित्छौँ भनेर तपाईँहरूले मत हालिदिएको भए कति 4 लाखले हामी हारेको थियौँ नि त। तपाईँहरू त्यो 4 लाख मत तपाईँको दिएको भए ब्यालेटबाट बहुदलीय व्यवस्था छैन नि त। त्यो आगो 22 लाख 21 लाख हाम्रो प्रभु, तपाईँको 1 लाख मात्रै हो। पञ्चले पनि यस्तै भन्छ, पञ्चले तपाईँहरू भोट हाल्यो पञ्चायत व्यवस्थामा अनि जसले भन्छ धोका हो त्यसले भोट हाल्छ। सुन्नु न, भन्दाखेरि राजाको मान्छेलाई तपाईँ चार तारा मध्ये एउटा संवैधानिक राजतन्त्र भन्ने पार्टी आज गणतन्त्रमा आउनु मिलाउनु भएन, हाल्छ। सिचुएसनले परिवर्तन गर्छ। सुन्नुहोस्, हाम्रो हाम्रो जन्मसङ्ग्रहबारे हाम्रो मूल्याङ्कन दिनु यो आन्दोलन रोक्ने षड्यन्त्र हो भनेर हामीले धोका हो भन्यौँ। पछिल्लो कालमा जन्मसङ्ग्रहमा पञ्चायत विरोधी मत प्रयोग गर्ने गरी हाम्रो निर्णय भएको छ। म त्यसरी अखिलको केन्द्रीय सदस्य हुँ, हामीले निर्णय गरेका छौँ। सुन्नुहोस् न, तपाईँहरू संविधान राज संस्थाको पक्षमा उभिएको पार्टी हो, पार्टीको विधान परिवर्तन गर्नलाई हम्बे पर्यो 2070 सालमा। मलाई पनि थाहा छ त्यतिखेर कम्युनिस्टको कारणले गर्दाखेरि तपाईँहरू गणतन्त्रमा जानु कम्युनिस्टको कारण पहिलाले नगर्नु भएको भए नेपाली कङ्ग्रेस आज गणतन्त्र आउँथ्यो। उहाँहरू भन्नुहुन्छ नि 6 सालदेखि नेपाल कम्युनिस्ट पार्टीको जानु भयो होइन, 6 सालदेखि कहिले गणतन्त्र नेपालमा कहिले आयो, 64 सालमा आयो नि त, कहिले आयो? जुन दिन हाम्रो पार्टीका सभापति गिरिजाप्रसाद कोइरालाले भन्यो अब नेपाली कङ्ग्रेसमा गणतन्त्र गयो नेपाली कङ्ग्रेस, त्यो दिन गणतन्त्र आयो नि। उहाँहरूको आँट थियो भने 64 सालभन्दा अगाडिसम्म किन आएन गणतन्त्र? ए मालिक, सुन्नुहोस्, किन आएन? सुन्नुहोस् तपाईँलाई, तपाईँबाट सिद्धान्त उहाँले गर्नु, राजा जहिले पनि कङ्ग्रेसको खिलाफमा राजाले पार्टीको सेन्ट्रल कमिटीभित्र सबै नेता थियो। सुन्नु न, कुनै राजनीतिक विवेक प्रति मलाई के त्यो सहकारीवाला के थियो? सुन्नु न, के थियो सहकारीवाला? सुन्नु न, केशव बराल, केशव बरालले स्वीकार गर्नुभयो, मैले उहाँको मान्यता भन्छु, उहाँले भन्नुभयो त्यो हाम्रो त्यो बेलाको स्ट्राटेजी हाम्रो गलत स्ट्राटेजी थियो। सुन्नुस् न, तपाई पहिले मेरो कुरा सुन्नु, यार भन्नुभयो त्यो, तपाई सुन्नुस् न, तपाईलाई म भन्दैछु, तपाईले सुन्नु, त्यसैले जसरी जन्म छैन धोका हो भनेर स्वीकार गर्नुभयो नि, पहिलोमा भोट हालेको छ, स्वीकार गर्नुस् न, गलत कुरा,
मैले हालेको छु बोधरा बर्गर म स्वीकार गर्छु तपाई एक्लै हाल्नु होला तपाईको पार्टीले मेरो पार्टीको निर्णय गरेर हालेको छु म पार्टीको बोनाफाइड कार्यकर्ता हुँ पार्टीको निर्णय मानेको छु सुमन जी तपाई हाल्नु भयो होला तर तपाईको पार्टीले तपाई हिन्नुस वक्तव्य दिएछ तपाई सगरमाथा अञ्चल भरि हिन्नुस सुमन बेगले प्रत्यक्ष गाउँ गाउँमा घुमेको छ पार्टी प्रचार गरेर त्यो बोलेको सुमन जी कस्तो कुरा गर्नु तपाई त्यसैले तपाईको पार्टी जसरी अहिले प्रेस स्वतन्त्रता विरोधी विधेयक ल्याएको छ भन्दाखेरि तपाईको पार्टी भित्रबाट हामीले मानिसकेका थियौँ यो डेमोक्रेटिक पार्टी भइसक्यो भनेर तर तपाईँको पार्टी अहिले पनि डेमोक्रेसीलाई स्वीकार गर्ने अवस्थामा छैन व्यवहारमा आनीमा बेहोरामा हामी निर्वाचित भएर आउँछौँ हामी सबै कुरामा निर्वाचित भएर आएका छौँ जनताले निर्वाचित गरेर पठाएका छन् हामीलाई तपाईँको आँट नपुगेर यो लोकतान्त्रिक संविधानलाई स्वीकार गर्नु लोकतान्त्रिक संविधानमा तपाईँहरूले त जनवादी संविधान हो तपाईँलाई एउटा कुरो थाहै रहन्छ तपाईँको जनवादी संविधान त्यसैले तपाईँ मदन भण्डारीका किताबहरू पुस्तकहरू पढ्नुहोस् भन्नु 62-63 सालमा यदि होइन भने 62-63 सालमा जब संसद पुनर्स्थापना भयो त्यसले गरेको संविधानको एमेन्डमेन्ट के हो त्यसले संविधान संशोधन गरेको संशोधन के हो मदन भण्डारी मदन भण्डारी अगाडि सारेको 27 सूत्रीय हु हु गरेको मदन भण्डारीको 27 सूत्रीयमा मिडिया काउन्सिल र मिडियालाई कन्ट्रोल गर्ने छ कसले भने कसले विधेयक ल्याउनु भयो अनि कसले कन्ट्रोल गर्नु ल्याउनु न त तपाईँले भने हुन्छ हिँड्नु न मैले संसदमा छलफल गरौँ तपाईँले आफै भन्नु ड्राफ्टमा गल्ती छ भने तपाईँले आफै भन्नु होइन मैले भन्छु ड्राफ्टमा गल्ती हुन सक्छ अहिले भन्नु भने भन्छु हुन सक्छ कङ्ग्रेसले नमानेपछि यो मिडिया काउन्सिल तपाईँले सांसद हुनुहुन्छ फिर्ता गर्नुहोस् तपाईँले मलाई आइडिया दिने होइन सुन्नुहोस् मिडिया काउन्सिल विधेयक फिर्ता हुन्छ ठ्याक्कै भन्नुहोस् नेपाली जनतालाई तपाईँ नेपाली प्रेसलाई सम्मान गर्ने नेता हो भने म एउटा कुरो भने म मिडिया विधेयक फिर्ता हुन्छ यो भाषा म प्रयोग गर्न चाहन्न तर विरोध त भएन चौतर्फी विरोध भयो डेमोक्रेसीको लागि तरिका भएन नि तपाईँ सिमनजी आफै भन्नु डेमोक्रेसीको लागि मैले लडे मलाई भन्न दिनुहोस् न सुमनजी बोल्नु सुमनजी बोल्नु डेमोक्रेट भन्नु मिल्छ तपाईँको व्यवहारले ल तपाईँ म त खालि फिर्ता हुन भन्छु नि चुप लगाएर सुन्नुहोस् मैले बोलाउनु चुप लगाएर सुन्नुहोस् ठिक छ कुरो के भने हामीले प्रजातन्त्र ल्याएका छौँ हामीले संसद बनाएका छौँ किन संसद केको लागि देखाउन माटोको मूर्ति हो सांसदहरू एकछिन कुरा सुन्नुहोस् सुन्नुहोस् संसदमा छलफल हुन्छ तर सरकारले चाहिँ लोकतन्त्रमा विश्वास गर्ने सरकारले किन विधेयकमा त्यो कुरा लेख्यो संविधान विरोधी विधेयकै प्रस्तुत गर्नु किन जरिवाना कुरा लेख्यो त संविधान विरोधी संविधानसँग बाध्य विधेयकै जानु हुँदैन मन्दजी तपाई चुप लाग्नुस् न सुमनजी सुन्नु न किन विधेयक आउने नै गलत थियो नि त सुन ठीक छ सुन्नु न म एउटा कुरो के भन्दिनँ अहिले म त्यो डिबेटलाई त्यो ठाउँमा जान सक्दिनँ म जान्न तपाईँलाई पहिले भन्छु मेरो भनाइ के भने हामी उहाँले के भन्नु मर्यादित बनाउने जरुरी छैन भन्नु सायद मर्यादा भन्ने शब्द नै उहाँलाई जानकारी छैन कि मर्यादित हामी सबै हुनुपर्छ अहिले तपाईँ मसँग अन्तर्वार्ता लिइरहनु भएको छ तपाईँ मर्यादित भएर लिनुपर्छ मैले पनि मर्यादित भएर दिनुपर्छ स्वर ठुलो पार्नु एउटा कुरो भाषा त मर्यादित हुनु पऱ्यो होइन बौद्धिक भाषामा बहस गरौँ पहिले मलाई मलाई तर्कशील कुरा राखौँ सुमनजी तर मेरो आग्रह छ तपाईँलाई हात जोडेर सुन्नुहोस् है तपाईँहरू लोकतन्त्रमा विधिको शासन र काम राज्यमा विश्वास गर्नुहुन्छ प्रेस स्वतन्त्रतालाई मान्नुहुन्छ के लाग्छ मान्नुहुन्छ सुमनजी होइन पार्टी चिना के लाग्छ होइन सुमनजी तपाईँ मान्नुहुन्छ डेमोक्रेटिक पार्टी कोही छ ठ्याक्कै मलाई एउटा कुरा बताइदिनुहोस् त्यसो भयो त्यसो भयो आज नेपाली मिडियाले यो विधेयक को छ नि सबैले विरोध गरेका छन् सबैले विरोध गरेका छन् एनसीजी पञ्चायत व्यवस्था पनि पञ्चायती प्रजातन्त्र भन्थ्यो नि त सबैले त्यसो भए तपाईँले भनेको संसदीय पनि तपाईँको निरङ्कुशता हो नि त अरे तपाईँको संसदीय पनि निरङ्कुशता हो नि त चुनाव भएको 6 महिनासम्म कुर्सी ओगटेर नछोड्ने गलत दिने हामीलाई पार्टी जस्तो चुनाव भइसक्यो हारिसक्यो जनताले मत दिइसके कुर्सी नछोड्ने त्यसले तपाईँले धनबहादुर नराख्ने बित्तिकै मान्छे धनी हुँदैन मैले भन्न खोजेको तपाईँहरूलाई के भने एउटा ड्राफ्ट
त्यो गलत ड्राफ्ट भन्नु न तपाईँ सिमनजी, तपाईँले स्वीकारिसकेपछि तपाईँको अनुसार लाग्छ मलाई उहाँको पार्टीको दृष्टिकोण त राख्न पाउनुहुन्छ आफ्नो दृष्टिकोण राख्न पाउँछ महेन्द्रजी। भन्नु ऋषिजी, यो देशमा एमाले र कङ्ग्रेसले संविधान मानेन भने कसले मान्छ? हामीहरू हाम्रो छेउरी नै के भने संविधानको सर्वोच्चता, विधिको शासन, कानुनी राज्य, यो हामीलाई दिएको मदन भण्डारीले दिएको सूत्र हो। यो सूत्रबाट एक इन्ची हामी बाहिर जान सक्दैनौँ। सुन्नुहोस्, नम्बर वान पहिले यो बुझ्नुहोस्, त्यो आधिकारिक रूपमा सुमन प्यागोले भन्यो त्यो सूत्रबाट मेरो पार्टी बाहिर जाँदैन, जान सक्दैन। तर यो विधेयक लोकतन्त्रको खिलाफमा छ, पहिले बोला भरिसक्नु दिनुहोस्। अब रह्यो, विधेयक आएको छ, विधेयक प्रस्तुत भएको छ, सबै सांसदहरूले पढि पनि सकेका छैनन्, अनि संसद हामीले किन बनाएको? प्रजातान्त्रिक सङ्घीय शासन प्रणालीमा, बहुदलीय व्यवस्थामा संसदको आफ्नो भूमिका छ। हैन, संसदको महत्त्वपूर्ण भूमिका छ सुमनजी। ऋषि, तपाईँ सांसद हो, यो इन्टरभ्यूको तरिका होइन। मलाई पुरा सक्न दिनुहोस्, मेरो स्टेज नसकेको तपाईँले बिचमा रोकेर म भन्न सक्दिनँ। यदि गल्ती छ भने हामी सांसदहरू त्यसलाई हेर्छौँ, र मैले तपाईँलाई के जिम्मा लिएँ भने म पनि मेरो पार्टीको सानै भए पनि, फुच्चे नै भए पनि केन्द्रीय कमिटीको सदस्य हुँ, दुई नम्बर प्रदेशको सचिव पनि हुँ। मेरो जीवन तपाईँलाई थाहा छ, मैले मेरो जीवन पार्टीमा लगाएको छु, त्यसले गर्दा म मेरो जीवनलाई बर्बाद हुन दिन्न, मेरो पार्टीको उद्देश्यलाई बर्बाद हुन दिन्न। म जस्ता जस्ता धेरै छन् त्यहाँ। तपाईँलाई एउटा आग्रह के भने, एउटा विधेयक त्यहाँ दर्ता भयो होइन, अब हामी छलफलमा जान्छौँ। संसदको नेता, एकछिनलाई, संसदको नेता भनेको को? सभामुख, राज्यसभाको अध्यक्ष हो कि होइन? उहाँहरूले पनि के भनिसक्नुभयो भने, सरकारवालाहरू, तपाईँहरू पत्रकारका साथीहरूलाई, मिडियाको आधिकारिक सङ्गठनको मान्छेहरूलाई भनिसक्नुभयो, हामी तपाईँहरूलाई पनि ल्याएर छलफल गर्छौँ भनेर भनिसक्नुभयो। हामी छलफल गर्छौँ, छलफल गर्छौँ, समस्याको समाधान हुन्छ। प्लिज सुमनजी, प्लिज, म दुई मिनट सक्छु, बिचमा आग्रह नगर्नुहोस्। यदि मिडियाको घाँटी निमोट्ने गरी ऐन बन्न थालेको छ भने हामी रोक्छौँ, हामी रोक्छौँ, त्यो रोकिन्छ। त्यसो यो विधेयकलाई कारबाही हुन्छ। सुन्नुहोस् न, फेरि अब विधेयक आयो नि त, पहिले मेरो, पहिले ल्याउनु हुन्थेन नि त, पहिले मेरो कुरो सुनिदिनुहोस् न, नियत खराब भयो, पहिले मेरो कुरो सुनिदिनुहोस्। कहिले काहीँ नियत खराब होला, कहिले के होला, तपाईँहरू मेरो दृष्टिकोणमा भिन्नता होला, नियतै खराबमा लगिदिनु हुँदैन। कहिले काहीँ तपाईँले हेर्ने एङ्गल र मैले हेर्ने एङ्गलको बिचमा भिन्नता हुन्छ। हरेक पार्टीमा त्यो त्यो दुईवटा विचार आउँछ, फरक विचार हो, एउटै पार्टीभित्र पनि हुनसक्छ, उहाँको पार्टीभित्र पनि मारामार तपाईँले अघि नै भनिसक्नुभयो, मलाई पनि बोल्न दिनुहोस् होइन। त्यसले गर्दा त्यो तपाईँलाई एङ्गल कसरी आयो, नियतै खराब भएर आयो कि के आयो कि, त्यो त हाम्रो डिस्कसनको विषयवस्तु भएर त्यसको निष्कर्ष ननिकाल्नु हुन्थ्यो। त्यो जसले ल्यायो त्यसलाई कारवाही हुन्छ, यसरी केही कारवाही हुन्छ दुनियाँमा? महेन्द्रजी, सुमनजीको तर्क आयो है, समय सापेक्ष अनुसार संसदले त्यसलाई परिमार्जन गर्छ, सांसदहरूले आफ्नो दृष्टिकोण राख्छन्, छलफल हुन्छ, सभामुखले भनिसक्नु भएको छ। सुमनजीको अहिले विरोधको लागि विरोध गर्ने होइन, सुमनजीको मनसा ठिकै छ, ल सुमनजी आफूलाई भन्नुभयो, म आन्दोलनमा पनि गएँ, तर मैले भन्न खोजेको यो विधेयक सरकारले ल्याएको नि, र सरकारले विधेयक ल्याउँदाखेरि संविधान अनुसार विधेयक ल्याउनुपर्छ। मैले अब सुन्नुहोस्, यो जुन संविधान विपरीत र संविधानमा जुन प्रस्तावनामै लेखेको छ पूर्ण प्रेस स्वतन्त्रता, त्यो विधेयक ल्याइसकेपछि उहाँले भन्नुभयो कि अब छलफल हुन्छ अरे। मैले के भन्न खोजेको, संविधान विपरीत, डेमोक्रेसी विपरीत, प्रेस स्वतन्त्रता विरुद्धको विधेयकै किन कम्युनिस्ट पार्टीले प्रस्तुत गर्यो यो सरकारले? त्यो यदि सुमनजी इमान्दार हो भने सुमनजी अहिले फिर्ता गराउनु सक्नु पर्यो। एक अर्को कुरा, सुमनजीको तर्क कस्तो आयो भने, मलाई पहिले पिट्न दिनुहोस्, पिटिसकेपछि छलफल गर्ने, कहाँ दुख्यो। तर अहिले विधेयक त पारित भएको छैन नि संसदमा, सरकारको दर्ता भयो नि त, छलफल गरेर निष्कर्ष निकालेर त्यसो भए संविधान गर्न सकिन्छ नि, पिटिसकेपछिको व्यवस्था हो नि। मैले भने
पिट्न पाउने कि पाउनु मैले भने यो सरकारले विधेयक दर्ता गर्दाखेरि संसद नियमावली त्यसपछि तपाईँको संविधानअनुसार दर्ता यो सरकार संविधानअनुसार चलाएछ कि बाहिरबाट चलाएछ यो सञ्चार मन्त्रीले जुन विधेयक ल्याएको छ बाहिरको हो कुनै पागल मान्छेले ल्याएको छ त सरकार त संविधानअनुसार छ नि त्यसैले यसले कुन विधेयक लग्ने र कुन विधेयक दर्ता गर्ने र नगर्ने यसमा त मुद्दामा जानुपर्छ पत्रकारहरू मुद्दा कुनै नेपाली जनता मुद्दामा जानुपर्छ त्यही छ विश्रामचु विश्राम पुनः आउनुहोस् जनता जान्न चाहन्छन् कार्यक्रममा कार्यक्रम हेर्दै गर्नुहोस् प्रतीक्षा गर्दै गर्नुहोस्विश्रामपछि यहाँहरू दुबईमा कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु सुमनराज बाग्रेलजी शेरबहादुर देवालले भन्नुभयो प्रेस स्वतन्त्रतामाथि कु भयो मिडिया काउन्सिल विधेयक आइसकेपछि त्यो सही हो सुन्नु शेरबहादुरजीले के भन्नुभयो कसले के आइसक्यो नि सुन्नु ठिक छ जनताको बिचमा शेरबहादुरजी देशको भूतपूर्व प्रधानमन्त्री लामो समय डेमोक्रेसीमा लागेका मान्छे होइन अब दरबार जस्तो सुखसालमा बस्ने मान्छे होइन अब यो धेरै कुरो उहाँको बारेमा भन्न सकिएला त्यहाँतिर नजाउँ अनि उहाँले के भन्नुभयो तपाईँले के भन्नु उहाँको त बोली पनि धेरै बुझिँदैन त्यसले गर्दा उहाँले बोल्यो भन्दा तपाईँले अलि अर्को कुरो बुझाए पनि हुनसक्छ मेरो आग्रह चाहिँ के हो भने हामी डेमोक्रेसी प्रोसिडियर डेमोक्रेटिक प्रोसिडियरमा गएका छौँ अहिले हाम्रो देश डेमोक्रेटिक प्रोसिडियरमा छ यहाँनिर कुस्ता छैन डेमोक्रेटिक प्रोसिडियरमा तपाईँलाई हरेकले पावर ब्यालेन्सको स्थिति छ तपाईँलाई कानुन बनाउने काम संसदको होइन सरकारको आफ्नो काम छ न्यायपालिकाको आफ्नो भूमिका छ हामीले कुनै गलत गऱ्यौँ भने न्यायपालिका जीवित छ मैले भन्न खोजेँ अब एउटा कुनै एउटा चाहिँ नि ऐन दर्तामा आयो त्यो ऐनमा सरकारवालाहरूको असहमति रह्यो केही बुन्दामा केही भाइरल बुन्दामा असहमति रह्यो तपाईँ सरकारवालाहरूले त्यो कुरोलाई संसदको नेतृत्वलाई तपाईँहरूले त्यो इन्फर्म गर्नुभयो मेरो भने अहिले प्रोसेसमा हामी छैनौँ भन्ने कुरो होइन हामी एकदम प्रोसेसमै गइरहेका छौँ तपाईँहरू पनि प्रोसेसमा आउनु भएको छ तपाईँहरूले संसदको नेतृत्वलाई तपाईँले त्यो कुरो बताउनु भयो र संसदको नेतृत्वले के भन्यो तपाईँहरूसँग छलफल गरेर हामी यो कुरो गर्छौँ यो सल्युसन निकाल्छौँ भनिसक्नुभयो र हामी पनि के भन्दैछौँ भने हामीले पनि आफ्नो जीवन डेमोक्रेसीकै लागि दिएका हौँ हामीले तपाईँको यो 25,000 दस लाख जरिवाना तपाईँले तोक्नु भन्नुहोस् न त्यो गलत हो कि होइन भन्नुहोस् न सुन्नुहोस् न पहिले मेरो कुरो तपाईँ सुनिदिनुहोस् त ऋषिजी मेरो भनाइ के भने हामी सबै आफ्नो मर्यादाभित्र बस्नुपर्छ प्रेसले पनि बस्नुपर्छ हामी राजनीतिक कार्यकर्ताले पनि बस्नुपर्छ जब कुनै एउटा ऐन तपाईँलाई चाहिँ नि संसदमा दर्ता भइसक्यो म एउटा सांसद पनि हुँ होइन मैले त्यो ऐनको बारेमा बोल्ने कुरो संसदभित्र गएर बोल्ने हो पहिले त्यहाँबाट समस्या समाधान भएन भने म बाहिर आउँछु सुन्नुहोस् अहिले संसदभित्र गएको छ र मेरा संसदका नेतृत्वले त्यसको बारेमा तपाईँलाई राखेर सही छलफल गर्छौँ र हामी हाम्रो कमिटमेन्ट के हो भने हामी प्रेस स्वतन्त्रताको विपक्षमा छैनौँ र हामी जाँदैनौँ यदि प्रेस स्वतन्त्रताकोलाई कुठाराघात गर्ने कुनै पनि भावना कुनै पनि कुरो कतैबाट आउँछ भने हामी त्यसको विपक्षमा रहन्छौँ तर एउटा कुरो तर सवाल के भने प्रेस पनि आफ्नो मर्यादाभित्र चाहिँ बसिदिनु पऱ्यो होइन प्रेसले पनि तपाईँहरूले चाहेको कस्तो प्रेस हो त नेपालमा हामीले चाहेको प्रेस जनतालाई सही कुरो सूचित गर्ने जनतालाई सही कुरो नेपाली प्रेस सुन्नुहोस् एक्जाग्रेसन नगर्ने होइन एउटा कुरो फेरि ऋषिजी यो के भने गोलबर्द मुठिया सिंह भन्छन् कि हाम्रो मधेसमा यताउता गरेर ठ्याक्कै त्यही कुरो नल्याउनुहोस् मैले यहाँलाई के भने म समग्र प्रेसलाई जगतलाई भन्दिनँ तर तपाईँ मलाई एउटा कुरो भन्नुहोस् नेपालको प्रेसहरूले छापेका नेपालको अनलाइन मिडियाहरूमा आएका न्युजहरू कार्टुनहरू हेर्दाखेरि तपाईँलाई म पत्रकार हुँ भन्न घिल्ला चाहिँ लागेन ल मलाई त्यति बताइदिनुहोस् तपाईँ त्यसै मेरो कुरो सुन्नुहोस् त्यस्तै
हाम्रो पार्टी भित्र पनि राजनीति कर्मी भित्र पनि कतिपय मान्छे भ्रष्ट छन्, कतिपय मान्छे निरङ्कुश पनि होलान्, तर मेरो पार्टीलाई निरङ्कुश भन्न मिल्दैन, मेरो पार्टीलाई त भ्रष्ट भन्न मिल्दैन। मेरो पनि भने यही हो, यदि मेरो पार्टी मेरो सरकारले कुनै गल्ती गरेको छ भने म सांसदको हिसाबले, म केन्द्रीय कमिटी सदस्यको हिसाबले तपाईँहरूलाई भन्दछु हामी त्यसलाई सच्याउँछौँ, सच्याएर जान्छौँ। कुरोजी आज एउटा निष्कर्षमा हामी आइपुग्यौँ, सुमनजीले भन्नुभयो यो विधेयक सच्याउँछौँ, परिमार्जन कुन्दन अर्यालले भन्नु र सुमन प्यागोलले भन्नुमा फरक छ, मेरो मा भान्जा भनेर भने होइन। कुन्दन अर्याल भनेको प्रधानमन्त्रीको प्रेस सल्लाहकार हो, कार्यकारिणीमा ठाउँमा हुनुहुन्छ उहाँहरू, हामी त विधायक हौ बाबा, हामीले त ऐनमा संसदमा गएर कुरो गर्ने हो नि, सडकमा गएर गर्ने हो र। मेरो भनाइ के हो भने यो हामीले सुरुदेखि भन्दै आएका थियौँ, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपालले भन्दै आएका थिए, कम्युनिस्टको सरकार आएपछि यहाँ मान्छेले आफ्नो मनले रुन पनि पाउँदैन, हाँस्न पनि पाउँदैन। आज त्यो कुरा सत्य के भएको छ भने कि कम्युनिस्ट पार्टीको प्रेस प्रतिको नियत देखियो कि हामी नियतसँग कुरा गरिरहेछौँ कि नियतमा कङ्ग्रेस पार्टीले पनि गल्ती गरेको थियो। पहिले मलाई भन्न दिनुहोस् नियत उहाँले सच्याउने कुरा गर्नुभयो, मैले के भने भने यदि तपाईँले सच्याउनु भन्दा पहिला यो जुन संविधान विरोधी, संविधानको प्रस्तावना विरोधी, मौलिक हक विरोधी, प्रेस स्वतन्त्रताको विरोधी जुन विधेयक तपाईँले प्रस्तुत गर्नुभयो त्यो विधेयक छलफलमा आउनुभन्दा पहिला फिर्ता लिनुहोस्, किनभने प्रेसलाई कन्ट्रोल गर्नेतिर नजानुहोस्। नेपालको सुरु शैले यो केपी ओलीको सरकारले दुईवटा महत्त्वपूर्ण निर्णय लिएको छ जो जनताको खिलाफमा छ, डेमोक्रेसीको खिलाफमा छ। एउटा हाम्रो संविधानले परिकल्पना गरेको सुरक्षा परिषद, सुरक्षा परिषदको सिफारिसमा सेना परिचालन गर्ने, तर उहाँले विधेयक के ल्याउन खोज्नुभयो भने कि प्रधानमन्त्रीले आवश्यक परेको बेलामा एक्लै निर्णय गरेर पछि अनुमोदन गराउने गरी सुरक्षा परिषदमा सेना परिचालन गर्ने। हामीले दुईवटा डेमोक्रेसीको लागि दुईवटा महत्त्वपूर्ण कुरा, एउटा प्रेस, पहिला आर्मीको निर्णय गराउन खोज्नुभयो त्यहाँ सक्नु भएन, अहिले प्रेस कन्ट्रोल गर्न खोज्नुभयो। यो दुईवटा केपी ओलीजीले आफ्नो माथहातमा ल्याइसकेपछि योभन्दा पहिला विधेयक पारित भयो भने तपाईँ के गर्नुहुन्छ? हामी सडकमा जान्छौँ, जनताको साथ लिन्छौँ, यो सरकारले फाल्छौँ सडकबाट, सरकारले पञ्चायत व्यवस्था कसरी फाल्यो, पञ्चायतले भन्यो मुठीभर काङ्ग्रेस भन्थ्यो नि, कसरी फाल्यो पञ्चायत, पञ्चायत भन्दा कमजोर यो कम्युनिस्टको सरकार हो, पञ्चायत ज्ञानेन्द्र भन्दा कमजोर हो यो, त्यसको त धेरै पुरानो लिगेसी थियो नि। हामी त कङ्ग्रेस जुन दिन सडकमा गयो यो सरकार फाल्यो, गयो सरकार, हाम्रो सभापतिले भने चाहिँ हामी गरेर देखाइदिन्छु, राणा फाल्यो हामी, पञ्चायत फाल्यो हामी, राजा फाल्यो हामी, यो जाबो कम्युनिस्ट फाल्न हामीले के को पहिले आफ्नो पार्टी सभापतिलाई, हाम्रो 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 पार्टी हाम्रो जहिले पनि एक ढिक्का छ कम्युनिस्टको अगेन्स्टमा, रामचन्द्र पौडेल सेवा एक ढिक्का छ, जसरी मैले भन्छु तपाईँहरू हामी चाहन्छौँ कम्युनिस्ट सुध्रोस्, धेरै प्रयास हामीले गर्यौँ कम्युनिस्टलाई लोकतान्त्रिक संविधानमा ल्यायौँ, कम्युनिस्टलाई डेमोक्रेटिक सिस्टममा, जसरी माओवादीलाई हामीले डेमोक्रेटिक फ्रेमवर्कभित्र ल्यायौँ, एमालेलाई पनि हामी ल्याउन खोज्यौँ, तर एमाले र माले मिलिसकेपछि जुन दम्ब भयो उहाँले डेमोक्रेसीलाई नै गरेको प्रधानमन्त्रीलाई सडकबाट फाल्न सकिँदैन। अनि एउटा कुरा भनौँ, जनताबाट निर्वाचित थुप्रो प्रधानमन्त्रीहरू जो डेमोक्रेसीको खिलाफमा गएको छ, जनताको खिलाफमा गएको छ अनि फालिएको छैन, हिटलर कहाँबाट, हिटलर चुनावबाट आएको थिएन, त्यसैले केपी ओली मैले भने नि कम्युनिस्टको ट्रेनिङ लिन जानुभएको छ, सिक्न जानुभएको छ कम्युनिस्ट व्यवस्था, भियतनाम र कम्बोडिया हाम्रो के विकासको लागि जानुभएको छ, उहाँ करोडौँ रुपियाँ खर्च गरेर कम्युनिस्टको ट्रेनिङ लिन जानुभएको छ नि, नेपाली जनताले हेर्दैछ नि। त्यसैले तपाईँले भन्नुभयो सडकमा आउनुहोस्, यो विधेयक हामी सडकबाट पनि फिर्ता गराउँछौँ तपाईँलाई, तपाईँको मिडियाको सामनेमा नेपाली जनतालाई हामी भन्न चाहन्छौँ कि सुन न, त्यसैले अहिले पनि भन्छु सुध्रिनुहोस्, विधेयक डेमोक्रेसी जनता विरोधी, सुन्नु जनता विरोधी विधेयक जुन छ त्यो तपाईँ फिर्ता लिनुहोस्, किनभने तपाईँले अहिले शान्ति सुरक्षामा निर्मला पन्तको हतियार पत्ता लगाउन सक्नु भएन, 33 किलो सुन्ड काण्ड तपाईँले 33 किलो आफै गभर्मेन्ट
तपाईँ वाइड बडीमा वाइड बडीमा साढे चार अरब रुपियाँ खानुभयो बुढी गण्डकीमा तपाईँले काङ्ग्रेस सभापति शेरबहादुर देवको सम्मेलन त छ अरे उहाँहरूको जहाँ जहाँ गिरिजा प्रसाद देवको यो सरकार छानबिन म त भन्छु मदन भण्डारीको हत्यारालाई पत्ता लगाउनु पर्यो नि त मदन भण्डारीको हत्याराको यो दुई तिहाईको सरकारले हामी सकेनौँ तपाईँ गर्नुहोस् कहिलेसम्म कति वर्षमा कहिले कहिलेसम्म हुन्छ कहिले छ महिना पन्तको हत्यारा पत्ता लगाउन सक्दैनौँ मदन भण्डारीको हत्यारा पत्ता लगाउन सक्छ सुन्नुहोस् न हामी लगाउनुहोस् मदन भण्डारीको हत्यारा पत्ता लगाउनुहोस् मलाई लाग्छ यही भित्र छ तर दुई तिहाईको सरकार थाहा छ नि हाम्रो यही दुई तिहाई सरकारको त्यो पनि पत्ता लगाउनु सुमनजी यदि पत्ता लगाउन सक्नु भएन भने रिजाइन गर्नुहोस् नैतिकताको आधारमा रिजाइन गर्नुहोस् र त्यो बेलामा भाँचेको रेलिङहरू जुन तपाईँले भाँचेको तपाईँको आकाशे पुलहरू तपाईँले मैले भन्न खोजेको नि कति ढाँट्ने गरेर नजाउँ क्या 101 तपाईँको गाली भइसक्यो नेपाली जनतालाई जसरी शिशुपालले 101 गाली श्रीकृष्णलाई गर्यो नि नेपाली जनतालाई तपाईँले 101 ढाँटिसक्नुभयो गाली गरिसक्नुभयो अब तपाईँको अन्तिम भइसक्यो त्यो जनताले निर्णय गर्छ हैन तपाईँले होइन गर्छ नि निर्णय जनता डेमोक्रेसीमा जनताले निर्णय गर्ने तरिका हुन्छ त्यो तरिकाबाट नेपाली जनता हुनु हाम्रो म पनि नेपाली जनता छु म चाहन्छु कुनै हाम्रो प्रतिस्पर्धी पार्टी नै एमाले भए पनि तर मैले सुन्नुहोस् है सुमनजीको तर्क र तपाईँको तर्क कुरा गर्दाखेरि तपाईँहरू 5 वर्ष धैर्य गर्न सक्नुहुन्न धैर्य गरिरहेको छु त अनि संविधान संविधानले खतम गर्न दियो ए ऋषिजी ऋषिजी तपाईँ चाहनुहुन्छ तपाईँ चाहनुहुन्छ ऋषिजीको हातमा ऋषिजीको जेल जाओस्मा हामी 5 वर्ष धैर्य गरेर संविधानले कोलाप्स गर पत्रकार जेल जाओस् अनि जनता जेल जाओस् अनि वाइट बडीमा भ्रष्टाचार कङ्ग्रेस चुप लागोस् सबै नदी नाला तपाईँको विदेशीलाई सुम्पिदियोस् अनि नेपाली कङ्ग्रेस चुप लागोस् तपाईँ चाहनुहुन्छ भ्रष्टाचार तपाईँको वाइट बडीमा भ्रष्टाचार संविधानलाई खतम गर्दै हुनुहुन्छ कसको षड्यन्त्रमा संविधानलाई यो लोकतान्त्रिक संविधान आवधिक निर्वाचन बहुदलीय व्यवस्थालाई जुन खतम गर्दै हुनुहुन्छ यो डिजाइन अनुसार हामीलाई चिन्ता त्यो छ कि अनि तपाईँले 5 वर्ष कुर्न भन्नुहुन्छ यहाँ प्रेस बन्द नभएपछि के हुन्छ अनि तपाईँले भन्नुहुन्छ ऋषि धमलालाई तपाईँको हतगडी लगाएर ऋषि हामीलाई जेलमा गएको अनि त्यसपछि हामी हेरिरहौँ अनि तपाईँले भन्नुहुन्छ 5 वर्षको कुरौँ त्यसैले डेमोक्रेटिक जति नर्म थियो डेमोक्रेसीका जति आधारभूत सफल कि असफल टोटल असफल संविधान विपरीत नेपाली जनतालाई ढाटेको नेपाली जनतालाई महँगीदेखि हत्यादेखि बलात्कारदेखि तपाईँको हुँदाहुँदा प्रेस विरोधी यो सरकार डेमोक्रेसी विरोधी मौलिक अधिकार विरोधी प्रस्तावना विरोधी संविधान विरोधी यो सरकार हो नि हामी संविधानको सुरक्षा गर्ने कि नगर्ने तपाईँ अनि तपाईँले भन्ने 5 वर्ष वेट गर्नुहोस् तपाईँहरू जस्तो पत्रकारले भन्ने तपाईँहरू कङ्ग्रेस आउनु पर्यो भने हामीलाई भन्नुपर्ने भयो जाग कङ्ग्रेस उठ कङ्ग्रेस आऊ कङ्ग्रेस संविधान बचाऊ जनता बचाऊ राष्ट्र बचाऊ भन्नुपर्नेमा तपाईँले भन्नु त 5 वर्ष कुरो अनि कम्युनिस्टलाई संविधान मिस्न हामी भनौँ लोकतन्त्र समाप्त गर्न हामी भनौँ हामीलाई त्यो जेल बसेर मैले भने सानो अवस्थामा हामी जेल बसेर नेपाली कङ्ग्रेसको लाखौँ कार्यकर्ता जेल बसेर डेमोक्रेसी ल्याएको नि त हामीले त्यसै यो बहुदलीय व्यवस्थाप्रति हामीलाई चिन्ता छ त हो बस्या छ तर केपी ओली आज भासिसक्यो केपी बसी दिशा दिशा भ्रमित भइसक्यो केपी ओली हामीलाई चिन्ता त्यो लागिसक्यो कि हामीलाई त भरोसा थियो नि त सुमनजी अब जाँदा तपाईँ आफ्नो कुरा राख्नु निष्कर्षमा राख्नु मेरो भनाइ चाहिँ के हो भने यो संविधान हामीले बनाएका हौ होइन यो संविधान ल्याउनको लागि हामीले संयुक्त सङ्घर्ष गरेर गएका हौ कमी कमजोरीको बावजुद आफ्नो तरिकाले हामीले लडाइँ लडेका छौँ
असहमति के कुरामा भयो त्यो अलग कुरो सहमतिका साथ गएका छौँ असहमतिलाई हामी झगडा गरेर रगडा गरेर हामी मिलाएर गएका छौँ अहिले पनि यो यो डेमोक्रेसीलाई पूर्ण संस्थागत गर्ने कुरोमा हिजो लडेका शक्तिहरू एक ठाउँमा आउनुपर्छ त्यसको तरिका के हो भने अलिदिन सरकारबाट जाने बित्तिकै त्यो ताबाबाट उम्ग्या माछा जस्तो छरपट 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 नगरिकन होइन हामीले डेमोक्रेसीलाई सुरक्षित गर्ने संविधानमै विभिन्न व्यवस्थापनहरू हामीले गरेका छौँ उहाँले के हुनुहुने संविधानको खिलाफमा गयो डेमोक्रेसीको खिलाफमा गयो भने हामी चुप्लाएर हेरौँ नहेर्नु साथी हेर्नु हुँदैन अपराध हुन्छ तपाईँ आधी सेकेन्ड मात्रै सोधौँ सुमन आधी सेकेन्ड मात्रै आधी सेकेन्ड तपाईँले भन्नुभयो हामीले संविधान बनायौँ त के तपाईँले भन्नुभयो हामी संविधान अनि हामी मास्छौँ भनेर हामी चुप्लाएर बस्ने तपाईँ मलाई भनिदिनु मैले भनेको तपाईँ या त तपाईँ नेपाली बुझ्नुहुन्न होइन भने तपाईँलाई एउटा कुरो के बताउँ भने हामीले मिलेर बनायौँ म बडो क्वाइट सुरुमा भन्नुभयो सुरुमा भन्नुभयो अधिकार त छैन नि सुन्नु मैले तपाईँ त्यो सुनिरहनु होइन सुन्नुहोस् न पहिले मैले भने कुरो संविधानमै हामीले संविधानको रक्षाका विभिन्न बाटाहरू होइन हामीले संविधान मास्न खोज्यो भने त्यसलाई रोक्ने ब्यारिकेडहरू खडा गरेका छौँ मलाई के लाग्छ भने यदि संविधान मास्न खोजेको भने त्यो ब्यारिकेडहरूले रोक्छ त्यो रोकेन भने उहाँले भने जस्तो गलत हुनु पर्छ जनतालाई ओह्रालेर तर जबसम्म त्यो संविधानमा त्यसलाई रोक्ने बाटाहरू छन् त्यसको प्रयोग हुन बाँकी छ त्यो प्रयोगको दिशामा गएर अतालिहाल्नुपर्ने कुरो आएन मैले त्यही बाटाको प्रयोगहरू हामी गर्दैछौँ अहिले एक मिनट यार भन्न दिनुहोस् न तपाईँले बोल्नु म चुप लागेको छु सुन्नुहोस् अहिलेसम्म दर्ता भएको छ दर्ता भएको कुरोप्रति तपाईँको असन्तुष्टि छ उहाँको असन्तुष्टि छ हामी के भन्दैछौँ भने हामी त्यसमा छलफलमा जाँदैछौँ होइन छलफलमा गएर निष्कर्ष निक्लेन तपाईँले भने जस्तो सर्वोच्चमा मुद्दा किन गएन त्यो पनि जाला सर्वोच्चले बोल्ला त्यहाँबाट पनि भएन होइन तपाईँ एकदम जाने तपाईँलाई घ्याटिने घ्याकेर आँट्यो भने तपाईँ सडकमा जानु होला क्षतिपूर्ति र सर्वोच्चले तपाईँले तपाईँको विधेयकलाई सर्वोच्चले अमान्य गरिदियो भने रिजाइन गर्छ तपाईँको सरकार सर्वोच्चले यो विधेयक संविधान विपरीत हो भनिदियो भने रिजाइन गर्छ रिजाइन गर्छ भन्नु रिजाइन गर्नु पर्यो सर्वोच्चले सरकारको विधेयकलाई गलत फराइसकेपछि रिजाइन गर्न सक्नु पर्यो डेमोक्रेसी हो नि त किनभने सर्वोच्चबाट माग्छु नि तपाईँले सर्वोच्चबाट माग्छु नि सर्वोच्चलाई संविधान मिचोको इस्यु हो कि यसलाई एउटा इस्यु मात्र किन भन्नुहुन्छ बनायो त्यो तपाईँको आज पुष्टि भइसकेको छैन संविधान मिचेको पुष्टि भएको छैन गलत कुरो नगर्नु तपाईँले आफै भन्नुभयो तपाईँ आफै भन्नुभयो यसमा केही कमी कमजोरी छ भने त भन्नुभयो नि तपाईँ अनि सच्याउँछु भन्नुभयो बताउँ तपाईँको बिपी कोइराला तपाईँको तपाईँलाई के अरे जिपी कोइराला तपाईँका जानी सुशील कोइराला तपाईँका शेरबहादुर देउपा यी सबै प्रधानमन्त्री हुँदा कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री हुँदा त्यो विधेयक उहाँले प्रस्तुत गरेको विधेयक सबै सर्लक्कै पास भएको छ कि केमा संशोधन पनि भएको छ हजुर हामीले संविधान विरोधी होइन संविधान विरोधी र डेमोक्रेसी विरोधी विधेयक हामीले पेसै गरेका छौँ थाहा छ हामीलाई हामी पेसै गरेका छौँ यस्ता धेरै कुरो छन् तपाईँलाई थाहा छैन पढ्नुहोस् अध्ययन गर्नु तपाईँलाई थाहा छ प्रेस काउन्सिल कति सालमा गठन भएको कति सालमा 48 सालमा प्रेस काउन्सिल गठन भएको आज कति भइसक्यो 78 कति वर्ष भयो 30 वर्ष भयो होइन 30 वर्षमा तपाईँले प्रेसलाई कन्ट्रोल गर्नको लागि तपाईँको योभन्दा पहिला पनि सरकार भएको नि तर त्यो भएन किनभने तपाईँको आँट भएन अहिले कम्युनिस्ट व्यवस्था साँच्ची कम्युनिस्ट व्यवस्था अहिले देखाउँदै हुनुहुन्छ कम्युनिस्टमा प्रेस हामी लोकतान्त्रिक समाजमा तपाईँले संविधान झुटो बोल्नुहुन्छ संविधान तपाईँको बुझाइ समाजवाद मात्रै छैन लोकतान्त्रिक समाज आधारित समाजवाद समाजवाद होइन लोकतन्त्रमा आधारित
तपाईं झुटो बोल्दै हुनुहुन्छ, तपाईं झुट बोल्दै हुनुहुन्छ, संविधानमा देखाउँछु हैन, संविधान देखाउनुहुन्छ, लोकतन्त्रमा आधारित समाजवाद, लोकतन्त्रमा आधारित लोकतन्त्र भने के के डेमोक्रेसी, डेमोक्रेसी डेमोक्रेसी भने के डेमोक्रेसी, बहुदलीय व्यवस्था हो, बहुदलीय व्यवस्था उडाइदियौ, संसदीय व्यवस्था हो, संसदीय व्यवस्था उडाइदियौ, प्रेस स्वतन्त्रता, मानव अधिकार विरोध तपाईं हो, अहिले म तपाईं देख्दै हुनुहुन्छ, सुन्नुस् त तपाईं देखाउन पाइन्छ, समाजवाद मात्र किन भन्नु हो, सुन्नुस् लोकतन्त्रमा आधारित समाजवाद भन्नु न, सुन्नुस् त तपाईलाई पहिले अहिले पनि झुटो बोल्दै छ, समाजवाद उन्मुख व्यवस्था हामी ल्याउँछु रे, लोकतन्त्रमा आधारित समाजवाद भन्नु सर्वोच्चको सर्वोच्चता कानुन राज्य विधिको शासन बहुदलीय प्रतिस्पर्धा संविधानको सर्वोच्चता तपाईँ त मदन भण्डारीको विरोधमा जानुभयो, अघि भन्नुभयो यो पाँचवटा सूत्र मदन भण्डारीको, मदन भण्डारीले सर्वोच्चता भन्यो अनि प्रेस स्वतन्त्रता भन्यो अनि तपाईँले भनिसक्नुभयो छलफलमा जानुपर्छ यो विधेयक, मदन भण्डारीको खिलाफको यो विधेयक हो, यदि वास्तवमा हो भने प्रेस स्वतन्त्रता संसदमा दर्ता भयो, तपाईँ आज भन्नु पर्यो जनता जान्न चाहन्छ, तपाईँ भन्नु पर्यो म रोक्छु, म तपाईँलाई जनता जान्न चाहन्छु, तपाईँ भन्नु पर्यो नि जनतालाई, तपाईँ जनताले झुटाउनु पर्नु हुन्न नि, जनतालाई घाँटी मैले संविधान देखाउनु छु तपाईँलाई, तपाईँले देखाउनै पर्दैन, तपाईँ मैले अक्षरस पढाएको तपाईँले के देखाउनुहुन्छ मलाई, म आफै लको इज्जत सुन्नुहोस् त लको इज्जत हो, तपाईँले समाजवादको बारेमा भन्नुहोस् त के छ, के छ प्रस्तावनामा, के छ प्रस्तावनामा, के छ भन्नु न तपाईँ, लोकतन्त्रमा आधारित समाजवाद उन्मुख भनेको विचारमा नेपाली जनताहरू बेवकुप छन् तपाईँहरू मात्रै, बेवकुप बनाउनु भयो तपाईँले, एकचोटि त भगवान ठगिन्छ नि, तपाईँले नेपाली जनता जस्तो भगवानलाई एकचोटिको लागि ठग्नु भयो तपाईँले, हामीमा त्यो क्षमता छैन, तर नेपाली जनता सधैँ ठगिँदैन, त्यो म भन्न चाहन्छु, विशेषता के हो भने हाम्रो कुरालाई भन्न नदिने, किन तपाईँ तपाईँ आधी कुरा भन्नुहुन्छ, मैले भने अहिले पनि भन्छु, तपाईँ भन्नु लोकतन्त्रमा आधारित समाजवाद भन्नु न, संविधानकै व्यवस्था हो त, मैले पहिले तपाईँलाई भनिसकेँ, प्रस्तावनामा चाहिँ कुन भन्नेकै कुरा सुरु लाग्दाखेरि किन भन्न पर्यो त, किन भन्नु संविधान यो हाम्रो, मेरो भनाइ छैन, संविधानको व्यवस्था मैले भन्दैछु, संविधानलाई निस्तेज पार्दैछ, संविधानलाई ध्वस्त गर्दैछ, संविधानलाई अमान्य बनाउँदैछ, हाम्रो मूल लडाई अब त्यहाँ भयो, संविधानको रक्षा हामी संविधानको रक्षा गर्छौँ, उहाँले संविधान भत्काउन खोज्नु भयो, संविधान भत्काएर कसलाई सेवा गर्न खोज्नु भएको छ, आउँदो दिनमा प्रश्न छ, संविधानलाई भत्काएर कसलाई सेवा गर्दै हुन्छ, आउँदो दिनमा थाहा हुन्छ, संविधान परिवर्तन हुन सक्छ, दुई तिहाई बहुमतले परिवर्तन गर्न सक्छ, त के परिवर्तन हुँदैन त्यो पनि थाहा छैन तपाईँले, कानुनको विद्यार्थी के भन्नु त, भन्नु नेपाली जनतालाई, सुन्नुहोस् न बौद्धिक व्यवस्था परिवर्तन गर्न सक्नुहुन्छ, कसले बदली भने बदली, मेरो सिद्धान्त हो, सार्वभौम सत्ता परिवर्तन गर्न सक्नुहुन्छ, मुलुकको अखण्डता परिवर्तन गर्न सक्नुहुन्छ, सार्वभौम छैन, अनि तपाई भन्नुहुन्छ दुई तिहाई, सुन्नु तपाई गर्दै हुनुहुन्छ सार्वभौम, सुन्नु दुई तिहाईको दम तपाई भन्नुहुन्छ, दम रे सान नेपाल बेच्न सक्नुहुन्छ, दुई तिहाई नेपाल तपाई भन्नुहुन्छ दुई तिहाई संविधान गर्नुहुन्छ, सत्तरीको कोशी गरेर हेर्नुहोस् बेच्न कसले सक्छ त्यहाँ देखिन्छ, कसले बेचेछ कुन बताउनुस् त, कसले बच्छ तपाईँ पठाउनु भयो नि, तपाईँकै नेता हो, मलाई पढे त्यो मातृकाको पालोमा त्यो भएको, मातृकापछि तपाईँकै नेता राजा राजासँग मिल्यो नि त, कसले भने तर कोशी हो, त्यही कोशीमा आवत जावत भइरहेछ नि त, हामीले बेचेर अरुण तेस्रो हामीले बेच्यो नि, बुढी गण्डकी बेच्यो नि हामीले, अरुण तेस्रोले बेचेको छैन, किन बेचेको छैन, कहाँ बेच्यो, के बेच्यो, अरुण तेस्रोको के हाल छ, अरुण तेस्रोको के हाल छ अहिले भन्नु त, के हाल छ, कसलाई दिनु भएको छ, कसले बनाइरहेछ, कसले बेच्यो, तपाईँहरूले तपाईँले इन्डियन सरकारले बेच्नुभयो, इन्डियन सरकारले बेच्नु, बुढी गण्डकी चाइनालाई दिनुभयो,
जनताको अभिमत लिएर आउनुस्, जमानत जब्द हुन्छ, जमानत जब्द तपाईहरुको, मेरो जमानत जफत भयो नि म तपाई यस्तो रुदिन, जमानत जब्द हुन्छ, सुन हाम्रो जमानत जफत भयो भने नेपाल बेच्ने पार्टी तपाईले भन्नु दुई तिहाईले म संविधान चल्न हुन्छ, सुन्नु न, नेपाल बेच्ने दुई तिहाईले, सुन्नुस् न, आज म यहाँहरु दुबैलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यहाँहरु आइदिनु भयो, महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनु भयो, एक आपसमा छ नि सहकार्य र एकताको लागि पनि तपाईँहरू हात मिलाएर भेट्नुहोस्। थ्याङ्क यू सो मच, तपाईँलाई धन्यवाद, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच।